नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 57 सालमा कांग्रेस सरकारले अर्थ विधेयक भित्र घुसाएर विदेशीलाई नागरिकता दिलाउने खतरनाक ऐन ल्याउन खोजेको थियो। राजा वीरेन्द्रले आफ्नो बुताले त्यसलाई रोक्न खोजे। त्यो बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला अहिलेका शेरबहादुर देउबा भन्दा पनि जब्बर थिए। राजाले राष्ट्रियता कमजोर हुने काम रोक्न खोज्दा कोइराला रोकिएनन्। त्यसपछि राजा वीरेन्द्रले सर्वोच्च अदालतसँग राय मागे। अदालतले गिरिजा प्रसादले कुकर्म गर्न लागेको प्रमाणित गरेपछि राजा वीरेन्द्रको राष्ट्रप्रेमले विजय पायो। देशलाई हानि गर्न खोज्ने कोइराला सरकार थचियो। राजा वीरेन्द्रले जे रोके त्यसलाई उपेन्द्र यादव, प्रचण्ड र गिरिजाले 62-63 सालको जनआन्दोलनपछि पूरा गरे। किनभने त्यो बेला राजा वीरेन्द्रको हत्या भइसकेको थियो। नयाँ राजा ज्ञानेन्द्र सत्ताबाट हटिसकेका थिए। हाम्रो देशभित्र नेपालीहरू नै नागरिकता विहीन भएका छन् भनेर 46 साल यता नेपालमा जन्मिएका सबैलाई नागरिकता बाँड्न ऐन संशोधन गरियो। 46 साल यता जन्मकै भरमा नेपालमा नागरिकता विदेशीलाई दिने तयारी गरियो। तर अनौठो त के भयो भने 46 सालपछि जन्मेकाहरूले जन्म दर्ता पनि नचाहिने भयो। 3 जनाले यो मान्छे नेपालमै जन्मेको हो भनिदिए पुग्ने गरी अचुवामा नागरिकता बाँडियो। अहिले त्यसै गरी नागरिकता पाएका सन्तानलाई वंशजको नागरिकता दिन शेरबहादुर देउबा, प्रचण्ड, उपेन्द्र यादव फेरि सफल भए। यति मात्र होइन, विदेशी बुहारीलाई नेपाल प्रवेश गर्ने बित्तिकै नागरिकता दिनुपर्ने विदेशी चाहनालाई पनि विशेष गरी प्रचण्डले पूरा गरिदिए। दर्शकहरू, स्क्रिनमा हेर्नुहोस्। यो समाचार भारतको प्रतिष्ठित द इन्डियन एक्सप्रेसले सन् 2015 सेप्टेम्बर 24 मा प्रकाशित गरेको हो। यो समाचारमा उल्लेख भए अनुसार भारतले नेपालको संविधानमा 7 वटा संशोधन चाहेको थियो। 7 मध्ये बुँदा नम्बर 6 मा विदेशी बुहारीलाई तत्काल नागरिकता दिन भनिएको थियो। 7 वर्षदेखि पूरा हुन नसकेको भारतीय चाहना अहिलेको सरकारले पूरा गरिदिएको छ। यस योगदानमा निश्चय नै प्रचण्डको ठूलो भूमिका छ। किनभने अघिल्लो केपी ओली सरकारमा प्रचण्ड वैवाहिक अङ्गीकृत नागरिकता चाहनेका लागि 7 वर्ष पर्खिनुपर्ने प्रावधान राख्न प्रतिबद्ध थिए। तर सत्ताको स्वादबाट विमुख हुनु पर्ला भन्ने पीरले प्रचण्डले दुनियाँमा कतै नभएको प्रावधान सहित नागरिकता ऐन 14 दिनमै संशोधन गराउन भूमिका खेले। नेपालमा नागरिकता ऐन संशोधन गर्न बालकृष्ण खाँडले संसदमा विधेयक दर्ता गराए। त्यसपछि त्यो एक्सनलाई भारतमा कसरी लियो त? भारतीय न्यूज चैनल को रिपोर्ट को यो अंश हेर्नुहोस्। दरअसल बॉर्डर के दोनों तरफ बड़ी तादाद में ऐसे लोग रहते हैं जिनके बीच कई पीढ़ियों से रोटी और बेटी का रिश्ता रहा है। ऐसे में अब किसी भारतीय लड़की की नेपाल के शख्स से शादी होने पर उसे नागरिकता के लिए 7 साल तक इंतजार करना होगा। नेपाल की संसद के निचले सदन ने बुधवार को प्रतिनिधि सभा की बैठक की और इस बैठक में गृह मंत्री बालकृष्ण खंड ने सांसदों के सामने नेपाल का पहला नागरिकता संशोधन विधेयक 2022 पेश किया। अर्थात् भारतमा पनि के ठानियो भने अहिले नेपालमा नागरिकता ऐन संशोधन भारतीयका लागि गरिएको हो। कुनै दुविधा नरहोस्, कुनै सांप्रदायिक टिप्पणी पनि नहोस्। यसपटक गरिएको संशोधनका केही बुँदा नेपालीका लागि त हुँदै होइन, मधेसी अधिकारका लागि हो भनेर पनि कृपया कुनै पनि नेताले नभनुन्। मधेसी भन्दै मधेसीकै खुन पसिना चुस्नेहरूलाई तराई मधेसकै जनताले चिनिसकेका छन्। रोटी बेटीको फगत राप अलाप्ने नेताहरूले भनिदिउन्, हाम्रा मधेसका छोरीहरू भारतमा बुहारी बनेर जाँदा के तिनले नागरिकता पाउँछन्? तुरुन्तै सांसद, तुरुन्तै मन्त्री हुन पाउँछन्? यहाँ त आफ्नै छोरीहरूको भन्दा भविष्यमा आउने बुहारीको चिन्ता गर्ने ससुरा बाहरूको प्रकोप ज्यादै भयो। भारत त एक ठूलो तलाउ हो। यो तलाउको अगाडि नेपाल एक बटुको पानी बराबर छ। भारतमा 2-4 लाख होइन, 2-4 करोड विदेशी बुहारी प्रवेश गरे भने पनि भारतको केही हल्लिनेवाला छैन। तर पनि उसले बिहे गरेर पस्ने बित्तिकै नागरिकता दिँदैन। किनभने भारतमा आफ्नो देशलाई माया गर्ने देशभक्तहरू छन्। उनीहरूलाई राम्रोसँग थाहा छ कि नागरिकताको मूल्य के हो भन्ने। हाम्रो देशमा त नेताहरू नै यस्ता भए कि सत्ता पाउने हो भने जिल्लै अर्कै देशको नाममा रजिस्ट्रेसन पास गरिदिन्छन्। चुनावको 5 महिना अघि नागरिकता जस्तो संवेदनशील मामिलालाई समेत राजनीतिमा मिसाउने नेताहरूले ठानेका छन्। अब चुनाव हाम्रै पक्षमा हुनेछन्। नागरिकतालाई समेत चुनावी दाउमा राख्ने यिनीहरू महाभारतका युधिष्ठिर भन्दा कम भएनन्। युधिष्ठिरले आफैले बसाएको इन्द्रप्रस्थलाई दाउमा राखेका थिए।
हाम्रा नेताहरूले चाहिँ पुर्खाले आर्जेको भूमिलाई दाउमा राखेका छन्। खाली सिसी पुरानो कागज टुटल फुटल भन्दै कबाडीको सामान सङ्कलन गरेको तपाईँ हामी सबैले देखेका छौँ। हाम्रा नेताहरूले नेपालको नागरिकतालाई त्यही कबाडीको सामान जत्तिको पनि बनाइदिएनन्। एमसीसी पास, सत्तामा नेताको आफन्तको रजाई, बजेट बनाउँदा बिचौलियाको प्रवेश, कूटनीतिक क्षुद्रता जस्ता काण्डको अपार सफलतापछि नागरिकतामा गरिएको यस्तो हरकत पनि हेरियो। यसपछि अध्यक्ष कमरेड प्रचण्डको योजना के छ त यो सुनिहालौँ। फेरि एकचोटि रिभाइभ पुनस्थापित हुने माओवादी नै हो। यो देशमा माओवादी पुनस्थापित भएन भने, माओवादी पार्टी बलियो भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। सबै उत्पीडित मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै श्रमजीवी जनताको हक अधिकार पनि स्थापित हुन सक्ने छैन। यस्ता यस्ता काण्ड मचाएर पनि हाम्रा नेताहरूमा कस्तो ठुलो कन्फिडेन्स। देशका युवा खाडी पसेका छन्। सांसद, मन्त्री र प्रदेश पाल्नु पर्दा ढुकुटी रित्तो भएको छ। विदेशी ऋणको भारीले थिचेको छ। उपचार नपाएर बिरामी आफै आत्महत्या गर्छन्। गर्भवतीले सडकमै बच्चा जन्माउँछन्। 70 वर्ष आरक्षण लागू गरेर भारत पछुताइरहेको छ। त्यस्तै आरक्षणलाई नेपालमा अधिकार भनेर प्रचण्ड मान्छे अल्मल्याउँछन्। यति हुँदा पनि प्रचण्ड, शेरबहादुर, ओली, माधव, उपेन्द्र सबका सबले प्रत्येक चुनावमा भोट पाउँछन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा प्रदेश 1 को नामाकरणको विषय पेचिलो बन्दै गएको विषयलाई हामी प्रस्तुत गर्दैछौँ। प्रदेशको नामकै विषयमा अहिले दिनहुँ आन्दोलन भइरहेका छन् र मुख्यमन्त्रीले नै आन्दोलन गर्न उक्साएको आरोप पनि छ। प्रदेशको नाम किरात नराखे देश विखण्डनमा जान्छ भन्ने खालको राष्ट्रिय एकता विरोधी अभिव्यक्ति मुख्यमन्त्रीले सार्वजनिक कार्यक्रममै दिन थालेका छन्, जसका कारण यो विषय झन पेचिलो बनिरहेको छ। यस विषयमा आज हामी कुराकानी गर्नेछौँ र यस्तै रोल्पामा एक प्रहरी हवलदारमाथि माओवादीका कार्यकर्ताले कुटपिट गरेको विषय पनि समावेश गर्नेछौँ। यो घटना मिलाउन प्रहरी नै दबावमा परेको र घटनालाई गुपचुप पार्ने प्रयास गरिएको पनि खबरहरू यति बेला आइरहेका छन्। र यस्तै झापाको कचना कवल गाउँपालिकामा रुखमा 3 जना बालिकाहरू झुन्डिएको अवस्थामा फेला परेका छन्। यो घटनाले पुरै गाउँ नै यति बेला शोकमग्न भएको छ। घटनाको वास्तविकता के हो, साथै उनीहरूले आत्महत्या नै गरेका हुन् भने तीनैजनालाई एकैपटक यस्तो के समस्या आइपर्यो त, यस विषयमा विशेष कुराकानी आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै अश्लील सन्देश पठाउने रूपन्देहीको एक कल सेन्टरबाट 150 युवा युवती पक्राउ परेका छन्। यसअघि काठमाडौँको ब्लू स्काई नामक कल सेन्टरबारे कार्यक्रममा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ भने आज रूपन्देहीको यो विषयलाई हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115722424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले कार्यक्रममा आफ्नो गुनासो, आफ्नो पीडा, आफ्नो समस्याबारे बताउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको हाम्रो नियमित सेगमेन्टबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, डाक्टर बाबुराम भट्टराई जनता समाजवादीबाट पनि अलग हुने मोडमा पुगेका छन्। नेता भट्टराईको अबको विकल्प नेकपा माओवादी केन्द्र नै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 55.38%ले तालीमा र 44.62%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार नेता भट्टराईको अबको विकल्प नेकपा माओवादी केन्द्र नै हो भन्नेमा बढी मत देखिएको छ, अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। दर्शक महानुभावहरू, यो ताली र गालीको मत परिणाम यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अब ताली र गालीका लागि आजको प्रश्न, कोभिड-19 का कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ भने 347 नयाँ सङ्क्रमित फेला परेका छन्। यो तथ्य हेर्दा नेपालमा खतराको घन्टी बजिसकेको भन्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय,
5 वर्ष बित्न लाग्यो, प्रदेश 1 का सांसदहरूले आफ्नै प्रदेशको नाम राख्न सकिरहेका छैनन्। जुन प्रदेशले नाममै सहमति जुटाउन सक्दैन त्यस्तो प्रदेशले जनताले खोजेको विकास र समृद्धि दिन सक्ला? प्रदेश 1 को नामाकरण गर्दा केहीले जातका आधारमा हुनुपर्छ भनिरहेका छन्, केहीले सभ्यता वा भूगोलका आधारमा हुनुपर्ने तर्क पनि पेश गरेका छन्। प्रदेश 1 का मुख्यमन्त्री त नामाकरणकै विषयमा विचलित हुन थालेका छन्। उनले भन्न थालेका छन्, यो प्रदेशको नाम किरात हुनुपर्छ, अन्यथा मुलुक विखण्डनमा जान सक्छ। आफूले भनेको नाम नहुँदा मुलुक विखण्डन गर्न तयार हुनेहरूले भोलि आफूले चाहेको काम नहुँदा केसम्म गर्लान्? प्रदेश 1 को नामाकरणका विषयमा भइरहेको गलफत्ती के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। प्रदेशहरूको प्रशासनिक खर्चले अर्थतन्त्रमै भार पर्न थालेपछि अहिले प्रदेशहरू नै खारेज गर्नुपर्ने आवाज उठिरहेको छ। यही बेला प्रदेश नम्बर 1 को चटारो चाहिँ नाम के राख्ने भन्ने विषयको छ। प्रदेश सभाको पहिलो कार्यकाल सकिन लाग्दा पनि प्रदेश नम्बर 1 ले अझै आफ्नो नाम जुङ्गो नलगाउँदा पहिचानवादीहरूले दिनौं जसो दबावमूलक आन्दोलन गरिरहेका छन्। प्रदेशको नामाकरण पहिचानको आधारमा हुनुपर्ने बताउँदै उनीहरूले आन्दोलन चर्काउँदै लगेका छन्। गुहार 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 भन्नु चाहन्छु, किनकि अहिले हाम्रो 1 नम्बर प्रदेशका हामी माननीयहरूलाई बलिको बोका पाठापाठी बनाउनु आँटिएको छ। कहिले मुख्यमन्त्री घेरामा पर्नुहुन्छ, कहिले हामी सभासदहरू घर घरमा घेराबन्दीमा पर्छौँ, बाटो बाटोमा घेराबन्दीमा पर्छौँ, चोक चोकमा घेराबन्दीमा पर्छौँ। अहिले सदनमा आउँदा पनि घेराबन्दी तोड्दै आउँदैछौँ। राष्ट्रिय एकता विरुद्ध मुख्यमन्त्री किरात नराखे देश विखण्डनमा जाने धम्की। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेश 1 को नाम किरात नराखे देश विखण्डनसम्म पुग्ने भन्दै सार्वजनिक कार्यक्रममै राष्ट्रिय एकता विरोधी अभिव्यक्ति दिन थालेका छन्। मुख्यमन्त्री राईले प्रदेश 1 को नाम किरात नराखे ठूला ठूला लडाई र झगडा हुने समेत बताउँदै आएका छन्। अहिले जति सजिलो ढङ्गले चाहिँ मूलधारका नेताहरूले सोचेका छन् त्यो त्यति सजिलो छैन। अहिले तत्कालै पत्र आन्दोलन हुन्छ, समय पनि लाग्ला, तर यो तुस होइन भुसको आगो सल्किए जस्तो चाहिँ यहाँ चाहिँ विद्रोहको एउटा चाहिँ भावना मानिसहरूसँग रहिरहनेछ। त्यसो हुँदाखेरि भोलि कुनै पनि बेला यहाँ ठुल्ठुला चाहिँ फेरि पनि लडाइँ झगडाको अवस्था आउने होइन, देशै विखण्डनको अवस्था आउने भएको हुनाले हामीले अहिले अब यो दिँदाखेरि शान्ति हुन्छ भने यो किन नदिने त? आन्दोलन चर्काउन मुख्यमन्त्रीकै उक्साहट। यसैबीच प्रदेश 1 को नाम किरात राख्न दबाव सिर्जना गर्न मुख्यमन्त्री राजेन्द्र कुमार राईले नै पहिचान पक्षधरहरूलाई उक्साउने काम गरिरहेको खुलासा भएको छ। किरात प्रदेश नामाकरणका लागि दबाव दिइरहेका जातीय संघ संस्थाका नेताहरूले नै यो खुलासा गरेका हुन्। किरात प्रदेश नामाकरणको माग गर्दै मुख्यमन्त्री कार्यालयको घेराउ गर्न पुगेका किरात राई यायोखेका अध्यक्ष दिवस राईले मुख्यमन्त्रीले नै 1 हप्तासम्म कडा आन्दोलन चर्काउन भनेको खुलासा गरेका हुन्। यो सुन्नुहोस्। हामी नडराउ, हाम्रो मुख्यमन्त्रीज्यू अहिलेको लडाइँमा चट्टानी लडाइँ सहित अगाडि बढेको पिलर हो। हामी तपाईँ सबैलाई थाहा छ, उहाँको दृढ सङ्कल्प छ पहिचान अनिवार्य शर्त हो। पहिचान वा किरात दिनको प्रदेशको नामकरण गर्नु पर्यो भने बरु म यो मुख्यमन्त्री त्याग गर्न सक्छु, पार्टी छोड्न सक्छु, अथवा मेरो राजनीतिक भविष्यलाई त्यसमा हाल्न सक्छु। म पहिचानको सन्दर्भमा कुनै सम्झौता गर्दिनँ भनेर उहाँले कमिट गर्नुभएको छ। केही दिन अघि मुख्यमन्त्रीको कार्यालय घेर्न 14 जिल्लाका मानिस भेला भएका थिए। उनीहरूले पहिचानको आधारमा प्रदेश 1 को नाम किरात हुनुपर्नेमा जोड दिँदै नाराबाजी गरे। त्यही बेला मुख्यमन्त्री राईले सबै जिल्ला ठप्प पार्ने गरी 1 हप्ता आन्दोलन गरेमा प्रदेशको नाम किरात रहेरै छाड्ने भएकाले आन्दोलन चर्काउन सुझाएको खुलासा भएको हो। किरात प्रदेश नामाकरणका लागि जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहेको सार्वजनिक कार्यक्रममा नै मुख्यमन्त्रीले बताउँदै आएका छन्। मङ्सिरसम्म यो प्रक्रिया लम्बिएमा आफ्नो कार्यकाल सकिने भएकाले आफू पनि किरात प्रदेश नामाकरणका लागि सडकमा उत्रने उनी बताउँछन्। अर्को चाहिँ स्थिति चाहिँ खराब हो भने स्वाभाविक पनि आज जस्तै तपाईँहरूले सडकमा चाहिँ तपाईँहरूले उत्रिनु जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। अब चाहिँ हाम्रो कार्यकाल मङ्सिर हो, मङ्सिरपछि तपाईँहरूकै चाहिँ साथमा आन्दोलन गर्नुपर्ने म पनि तपाईँहरूको साथमा म आउनेछु। पहिचान पक्षधरहरूले आन्दोलन गरिरहेका बेला मुख्यमन्त्रीको उपचाहटै उनीहरूलाई आन्दोलन चर्काउन थप बल मिलेको छ। तर जिम्मेवारीमा रहेका मुख्यमन्त्रीले नै यसरी आन्दोलनलाई उक्साउँदा नामाकरणको विषय थप जटिल बन्ने जानकारहरू बताउँछन्। देश विखण्डनमा जान्छ, ठूला ठूला झगडा हुन सक्छन् भन्दै आन्दोलन चर्काउन उक्साउने काम मुख्यमन्त्रीले गरिरहेको भन्दै उनको आलोचना समेत भइरहेको छ। गैर सहकारी संस्था महासंघ नेपालले विज्ञप्ति प्रकाशित गर्दै मुख्यमन्त्री राईबाट आएको अभिव्यक्ति सामाजिक सद्भाव भड्काउने, प्रदेशको नामाकरण नगर्ने उद्देश्यले पदीय आचरण विपरीत गैर जिम्मेवारपूर्ण भएको ठहर गरेको छ।
यो विज्ञप्ति हेर्नुहोस्। यति बेला प्रदेश सभाबाट प्रदेशको नाम टुङ्ग्याउन अन्तिम कसरत चलिरहेको छ। एक पक्षले अरुण वरुण अरुण कोशी कोशी किराँत सगरमाथा किराँत सुनकोशी सगरमाथा मेची कोशी सगरमाथा कन्काई विराट हनुमाननगर पूर्वाञ्चल पाथिभरा जस्ता नामका पक्षमा उकालत गरिरहेका छन्। अर्को पक्षले किराँत लिम्बुवान वा किराँत खम्बुवान अथवा किराँत नाम राख्नुपर्ने भनी आवाज उठाइरहेका छन्। तर प्रदेशको नाम किराँत लिम्बुवान वा किराँत खम्बुवान अथवा किराँत हुनुपर्छ भनी आवाज उठाउनेहरूको स्वर मसिनो छ। उसो त किराँत शब्द प्राचीन धर्मग्रन्थहरूमै पनि उल्लेख गरिएको छ। किराँत केवल एक जातिको नाम मात्रै नभएर इतिहास सभ्यता धर्म र भूगोल पनि हो भनिन्छ। त्यसैले प्रदेशको नाम किराँत राख्दा केवल एक जाति किराँतलाई मात्रै स्वीकार गरेको नभई इतिहास सभ्यता धर्म भूगोल प्राचीन धर्मग्रन्थ आदिलाई स्वीकारेको ठहर्ने पहिचानवादीहरूले दाबी गर्दै आएका छन्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब प्रदेश 1 को नाम किराँत नभए मुलुक चाहिँ विखण्डन हुन्छ भनेर तपाईँले दिनुभएको अभिव्यक्ति त यति बेला विवादमा परेको छ। यस्तो विवादित अभिव्यक्ति किन दिनुभयो? त्यो पत्रकारिताको दरिद्रता हो। त्यो मैले कहीँ कतै भनेको छैन। त्यो कुरा तपाईँले भनेको भर्खरै हामीले रिपोर्टमा प्रस्तुत गर्यौँ, दर्शकहरूलाई सुनायौँ। त्यो मैले कुनै हालतमा भनेको छैन। तपाईँले त काटेर देखाउनु पर्ने, त्यो मैले जान्ने कुरा भएन। हजुर, तर मैले भनेको कुरा के भने असन्तुष्ट हुन्छ, आन्दोलन हुन सक्छ। आन्दोलन चाहिँ चर्किँदै जाँदाखेरि ठुला ठुला चाहिँ क्षति हुन सक्छ र दुनियाँको कुरा हेर्दाखेरि अब यस्ता कुराले चाहिँ विखण्डनको अवस्थासम्म पनि पुग्न सक्छ भन्ने भाषा मैले प्रयोग गरेको छु। तपाईँले जे भन्नुभएको छ त्यही हामीले दर्शकहरूलाई देखाइदिएका छौँ र तपाईँले बोलेको यो कुरा सामान्य बोले भन्ने लाग्यो होला, तर यसको गहिरो अर्थ छ, एकदमै संवेदनशील विषय हो। त्यसकारण तपाईँको आलोचना पनि भइरहेको छ। मेरो अभिव्यक्तिका सिलसिलाबाट सबै सुनाउनु। तपाईँले भनेको कुरा हामीले सुनाएका छौँ। तपाईँले भन्नुभएको छ मुलुक विखण्डनमा जान सक्छ। तपाईँले भनेको कुरा, तपाईँले किराँत प्रदेश नाम नरहे मुलुकमा ठुल्ठुला लडाइँ हुन सक्छ, देश विखण्डनमा जान सक्छ भनेर भन्नुभएको छ कि छैन? सक्छ भन्ने सम्भावना भन्ने कुरा भन्नलाई कुनै आपत्ति छैन। हो, त्यही बोलेको कुराप्रति तपाईँको जुन एउटा जिम्मेवारी बस्नु भएको छ त्यसैलाई लिएर सबैले विरोध गरिरहेका छन्। तपाईँको आलोचना भइरहेको सुन्नु भएको छ? सम्भावना छ भन्ने कुरालाई मैले त्यसलाई इन्कार गर्दिनँ। अनि यो सम्भावना नै हो त? यदि नाम रहेन भने, किराँत नाम रहेन भने देश यो विखण्डनमा जाने, ठुल्ठुला लडाइँ हुने, मारकाट हुने यो स्योर हो? त्यो हुन सक्छ। हुन सक्छ? हुन सक्छ। तपाईँ भन्नुहोस् ल, यो दावाका साथ भन्न सक्नुहुन्छ तपाईँ? हुन सक्छ भनेकोलाई दावा भनिँदैन, त्यसको एउटा अनुमान हो। अब तपाईँ एउटा मुख्यमन्त्री जस्तो व्यक्ति हो, तर तपाईँले यो राष्ट्रिय एकता विरोधी यस किसिमको अभिव्यक्तिहरू हुन सक्छ भनेर यो सम्भावनाका कुराहरू पनि गर्न सुहाउँछ र तपाईँको व्याख्यामा त्यस्तो लाग्छ। तर के भने म के बुझ्दछु भने 65-63 को चाहिँ आन्दोलन क्रान्ति भनेको अधुरो छ। त्यसकारण त्यो सडकबाट पनि थुप्रै कुराहरू पुरा गर्नको लागि आन्दोलन गर्न पर्ने हुनसक्छ, चाहिँ संसदमा हुनसक्छ, सरकारमा रहेर पनि हुनसक्छ। त्यस कारणले त्यसलाई म चाहिँ त्यसलाई अनौठो ठान्दिनँ। सरकारमा बसेर पनि अधुरो क्रान्तिलाई पुरा गर्नको लागि सङ्घर्ष ठिक छ। हिजोका दिनमा तपाईँ आन्दोलन गरेरै आउनुभएको हो, यो नेतृत्व तहमा तपाईँ आन्दोलन गरेरै आउनुभएको हो। तर जुन ढङ्गबाट अहिले विरोध भइरहेको छ, किराँत प्रदेश हुनैपर्छ भनेर दिनौँ आन्दोलन भइरहेको छ, त्यो आन्दोलनलाई तपाईँका यस्ता अभिव्यक्तिहरूले थप बल पुर्याइरहेको छ र थप चर्काउने काम गरिरहेको छ, उक्साहट गरिरहेको छ भन्ने आरोप तपाईँमाथि छ। त्यसलाई बल पुग्यो भने म गर्व गर्छु। तपाईँ मुख्यमन्त्री भएर यो आगोमा घिउ थप्ने काम गर्न मिल्छ भने यो सामान्यतया न्यायपूर्ण आन्दोलनलाई मेरो अभिव्यक्तिले बल पुग्यो भने म त्यसमा गर्व गर्छु। तपाईँले त सबैको सहमतिका आधारमा पो नामाकरण गर्नका लागि तपाईँ राजी हुने हो, समन्वय गर्ने हो, सबैलाई सहमतिका आधारमा तपाईँले एउटा ठोस निर्णय गर्ने हो, होइन त? न्यायपूर्ण आन्दोलन चाहिँ सडकबाट पनि हुन्छ, संसदबाट पनि हुन्छ, सरकारबाट पनि हुन्छ। त्यस कारणले मेरो अभिव्यक्तिले न्यायपूर्ण आन्दोलन, सडकको आन्दोलनलाई बल पुग्यो भने त्यसमा म गर्व गर्छु। त्यसमा मलाई कुनै पश्चाताप छैन। त्यसो भए मुख्यमन्त्रीज्यू, ल ठिक छ, विचार गर्न जरुरी छैन। ठिक छ, तपाईँ आफ्नो भनाइमा अडिक हुनुहुन्छ, ठिक छ, मैले माने। तर यदि भोलिका दिनमा प्रदेशको नाम कोचिला हुनुपर्छ भनेर कोचहरू आयो भने के हुन्छ? जातीय दङ्गा हुँदैन? जातीय दङ्गा गराइदिनुहुन्छ तपाईँ?
त्यो त्यो हुँदै नभएको अहिले चाहिँ परिकल्पना गरेर तपाईले सम्भावनाका कुरा गर्न मिल्छ, तपाईले परिकल्पना गर्न मिल्छ, हामीले गर्न मिल्दैन। तपाईले देश विखण्डन हुने मुख्यमन्त्रीज्यू, तपाईले देश विखण्डन हुने परिकल्पना गर्न मिल्छ, देशमा ठुला ठुला लडाई हुने मारकाट हुन सक्ने परिकल्पना गर्न मिल्छ भने तपाईले हामीले सम्भावित यो प्रश्न गर्न मिल्दैन। बन्देज गर्यो भने त्यो हुन सक्छ। एउटा चाहिँ नेतृत्वले, एउटा नेताले त्यो चाहिँ भविष्यसम्म देख्न सक्नुपर्छ। भोलि त यो पनि हुन सक्छ नि, मैले जुन ढङ्गबाट प्रश्न गरेँ, भोलि कोचका मानिसहरू आउन सक्छन् भनेपछि यो त जातीय हिंसा हुन सक्छ। हो, त्यसको पक्षमा तपाईँ बोल्नुहोस्, तपाईँलाई त्यस्तो लाग्छ भने। मलाई लागेको छैन, म त्यसमा बोल्दिनँ। हिंसा भड्काउने अभिव्यक्ति मैले दिन मिल्छ त? तपाईले त दिइरहनु भएको छ, मैले चाहिँ दिन मिल्छ त? म चाहिँ किन दिने त? तपाईँले भनेको कुरा बोल्दा हिंसा नभड्किने, मैले भनेको कुरा बोल्दा हिंसा चाहिँ भड्केको हुने। हामीले त भनेकै छैनौँ, सम्भावित परिकल्पनाको कुरा गरिरहनु भएको छ भने त्यसैको परिपूरक प्रश्न मैले गरिरहेको छु, त्यसैलाई जस्टिफाई गर्नको लागि प्रश्न गरिरहेको छु। अब नेपाल एउटा चाहिँ भूकम्प जोखिमको क्षेत्रमा पर्छ, चाहिँ त्यसो हुँदाखेरि सावधानी अपनाउनु पर्छ भने भूकम्पको परिकल्पना गरेको, भूकम्पको आह्वान गरेको भन्ने तपाईँ अर्थ लगाउनुहुन्छ? छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्। तर कुनै जातलाई यो प्राकृतिक कुरा र यो मान्छेको भावनाको, मान्छेको धर्म, जात, हिंसा भड्किन सक्ने कुराहरूसँग जोडिएका कुराहरू फरक कुरा हुन्। तर कुनै जातलाई आधार बनाएर नाम राख्दा अरू जातका मान्छे रिसाउलान् नि भन्ने किसिमको हेक्का तपाईँले गर्नुभएको छ। तपाईँको बुझाइ नै त्रुटिपूर्ण छ। किरात यो मेरो बुझाइ होइन, मेरो बुझाइ होइन, यो आम नागरिकको बुझाइ हो। आम नागरिकले तपाईँप्रति गरेको जुन आरोप छ यसमा मेरो बुझाइ केही पनि छैन। सबै आमको चाहिँ प्रतिनिधि होइन तपाईँ, तपाईँ एकजना, तपाईँको प्रतिनिधि हो। बरु म चाहिँ के भने चाहिँ एउटा बहुपहिचानको चाहिँ नारासहित जितेको हुनाले मेरो निर्वाचन क्षेत्रभरिको म प्रतिनिधि हो। तपाईँ त व्यक्ति हो, तपाईँ आमको प्रतिनिधि। मेरो प्रश्न के मात्रै हो भने यो प्रश्नलाई धेरै नगुमाउनुहोस् मुख्यमन्त्रीज्यू। तपाईँ किरात भएर किरातको पक्षमा तपाईँले जुन किसिमको अडान लिइरहनु भएको छ भने किरात हुनुपर्छ भनेर जुन अड्डी कसिरहनु भएको छ, भोलि कोचका मान्छेहरूले कोचिला हुनुपर्छ भनेर भने के हुन सक्ला भन्ने मात्रै मेरो प्रश्न हो के, सम्भावनाको प्रश्न हो। त्यसलाई नगुमाउनुहोस् न, घुमाउनु त्यसको बारेमा हामी विचार गर्छौँ। हो ल ठिक छ, तपाईँले यसो भन्नु पर्यो, तर एक्कासी त्यो किसिमको आरोप त लगाइदिनु भएन नि। मैले सम्भावित प्रश्न तपाईँलाई गरेको छु। आयो भने विचार गरिन्छ। हजुर, आयो भने विचार गर्नुहुन्छ है त? विचार गरिन्छ। अब जुन हिसाबले मैले अघि पनि तपाईँलाई प्रश्न गरेँ, जुन ढङ्गबाट अहिले दिनहुँ आन्दोलन भइरहेको छ, त्यो आन्दोलन चर्किने काम भइरहेको छ, त्यसलाई लिएर केही विज्ञप्तिहरू पनि निकालिएको छ। तपाईँले हेर्नुभएको होला, तपाईँले सामाजिक सद्भाव यो भड्काउने खालको गतिविधि गरिरहनु भएको छ, आन्दोलन चर्काउनलाई सार्वजनिक कार्यक्रममै यस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ भनेर भनिएको छ होइन, विज्ञप्ति पनि निकालिएको छ। तपाईँ आफै मुख्यमन्त्री अनि आफै आन्दोलन गरौँ भनेर यो उक्साउनु उपयुक्त भयो? मेरो सामान्य प्रश्न हो। त्यो कुरामा त कुनै तपाईँले सेन्टिमेन्ट कुरा गरेर मलाई त्यसमा चाहिँ हल्लाउने प्रयत्नै नगर्नुहोस् न। मैले हल्लाएको होइन, यो उपयुक्त छ कि छैन तपाईँलाई के लाग्छ भनेर हो, यो पदमा बसिसकेपछि। हजुर, कसैले प्रतिविचार राख्छ, कसैले वक्तव्य दिन्छ, त्यो उसको अधिकारको कुरा हो। आन्दोलन गर्नेहरूको कुरा हो, त्यसलाई समर्थन गर्नेहरूको समर्थन गर्ने अधिकार हो। हजुर, त्यसो हुँदाखेरि त्यसलाई स्वाभाविक एउटा बहुदलीय व्यवस्था भएको मुलुकमा दुई खालका विचार, तीन खालका विचारहरू आउँछन्, त्यो स्वाभाविक हो। त्यसो हुँदाखेरि त्यसलाई अन्यथा रूपमा लिनु जरुरी छैन। त्यसो भए त प्रदेश 1 चाहिँ नेपालको सबैभन्दा पूर्वमा पर्छ होइन, यो हिसाबले प्रदेश 1 को नाम पूर्वाञ्चल राखिदिँदा के हुन्छ त? त्यो पनि तपाईँ जस्ताको तर्क हुन सक्छ, मेरो तर्क चाहिँ त्यस्तो छैन। तपाईँको किरातै हुनुपर्यो। ठिक छ, जनयुद्धमा, चुनावमा, अनेक सन्धि सम्झौतामा यिनै नेताहरूले हामीले नै पहिचानको नाम दिने भनेर जनतालाई भनेको हुनाले बोलेको कुरा पुर्याउनु पर्छ भन्ने मेरो एउटा भनाइ चाहिँ हो। हजुर, ल ठिक छ। त्यसो भए अब यो नामाकरण गर्न पनि नसकी प्रदेशसभा विघटन भयो भने यो प्रदेशसभाकै बैजत हुन सक्छ होइन, किनभने आज पनि तपाईँहरू बैठकमा बस्नुभयो, त्यसले पनि कुनै निष्कर्ष निकालेन। अब नामाकरणमा अहिले तपाईँहरूलाई मुख्य गरी एमालेका सांसदहरूले अप्ठ्यारो पारेका हुन् कि के हो त? अब एउटा पार्टीलाई मैले अहिले किन नाम वार्ता छलफल चलिरहेको हुनाले मैले चिडाउने गरेँ। खै तपाईँहरूको छलफलबाट केही निष्कर्ष पनि निस्केको छैन, बारम्बार छलफल गरिरहनु भएको छ। होइन, अहिले मैले वार्ता चलिरहेको हुनाले यो पार्टीलाई लान्छना गर्नु चाहिँ मैले उपयुक्त हुँदैन। हजुर, तर संसदभित्रको कुनै पार्टीले हिजो बोलेका वचनहरूबाट पछि हटेको कारणले
सहमति हुन सकिरहेको छैन। ल ठिक छ। अब यो अलिकति यो भनौँ न एक हिसाबले सबैको मनमा उठेको प्रश्न नि 5 वर्ष पुग्नै लाग्यो होइन, 3-3वटा सरकार पनि बने, प्रदेशले 90 सांसद पाल्नु पर्दा 37 करोड खर्च भयो। खर्च चाहिँ गराउने काम चाहिँ नदिने हो भने यो सरकारी ढुकुटीको सत्यानाश भएन भने, किनभने तपाईँले अहिलेसम्म यो 5 वर्ष पुग्नै लाग्दासम्म एउटा नामाकरण समेत गर्न सक्नु भएन भने त यो एउटा ठुलो प्रश्न त यहाँनिर उठ्यो नि मुख्यमन्त्रीज्यू। प्रश्न उठ्छ हजुर। तर प्रदेश सभाको सरकारको अनेकौं काममध्ये थुप्रै कामहरू पुरा भएका छन्, एउटा काम पुरा भएका छैन। त्यसलाई चुनावमा दण्डित गर्ने हो। जसले यो काम चाहिँ राम्रोसँग पुरा गरेन त्यसको लागि जो बाधक हो जनताले चाहिँ त्यो चुनावमा दण्ड दिने हो। यो बहुदलीय व्यवस्थाको चाहिँ आवधिक चुनावको चाहिँ जुन यसको सुन्दर पक्ष भनेकै गल्ती गर्नेलाई चुनावमा चाहिँ के भने दण्डित गर्ने हो। हजुर। कसको कारणले गर्दाखेरि अब यो नाम रहन सकेन त्यसलाई आउने चुनावमा त्यो लामो पनि छैन, 4-5 महिनामा चुनाव हुन्छ, त्यसलाई दण्डित गर्नुपर्छ। हस् मुख्यमन्त्रीजी, यो समय र महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, मुख्यमन्त्रीको यो अभिव्यक्ति र आन्दोलनको शैलीले चाहिँ विशेष गरी मुख्यमन्त्री आफै आन्दोलनमा सहभागी भएको भन्ने किसिमको प्रश्न देखिने अवस्था छ र नामको विषयमा सर्वसम्मत रूपमा चाहिँ हुन नसके 2/3 बहुमतले टुङ्गो लगाउनु पर्ने किसिमको व्यवस्था छ र विशेष गरी हालको अङ्कगणितमा दलीय हिसाबमा मुख्यमन्त्रीको दल नेकपा एकीकृत समाजवादी र माओवादीका गरी जम्मा 25 सांसद रहेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस बिना बहुमत पुग्ने अवस्था नभएपछि मुख्यमन्त्रीले सडक आन्दोलनलाई साथ दिएको भन्नेसम्मका कुराहरू आइरहेको छ र सडकबाटै दबाब बढाउने र त्यसैको आधारमा सहमति गर्ने उनको रणनीति पनि देखिन्छ। यो कुराकानीका आधारमा पनि यही बुझिन्छ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। खैर, अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। रोल्पामा नेपाल प्रहरीका एक हवलदारलाई माओवादी कार्यकर्ताहरूले मरणासन्न हुने गरी कुटपिट गरेका छन्। पीडित प्रहरी हवलदारले आफूमाथि ज्यान मार्ने प्रयास भएको भन्दै आफ्नै कार्यालयमा जाहेरी दिन खोजे, तर त्यहाँका प्रहरी प्रमुखले पीडितको जाहेरी दर्ता नै गरेनन्। यसको कारण थियो माओवादी नेताहरूको चर्को दबाव। विशेष गरी माओवादी नेता वर्षमान पुनको दबावका कारण गम्भीर कुटपिटको शिकार भएका हवलदार रामकुमार बाठा न्याय पाउनबाट वञ्चित भए। रोल्पाबाट टिभी जर्नलिस्ट एलभी मगरको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। रोल्पामा प्रहरी हवलदारमाथि भएको कुटपिट प्रकरण गुपचुप मिलाइएको छ। चौतर्फी आलोचना भएपछि रोल्पा प्रहरीले आइतबार जाहेरी दर्ता गर्ने बताएको थियो, तर शनिबार जबरजस्ती पीडितलाई एक सहमति पत्रमा हस्ताक्षर गर्न लगाई पीडकलाई उन्मुक्ति दिइएको छ। सहमतिपछि प्रहरीमाथि कुटपिट गर्ने माओवादी कार्यकर्ता खिमबाबु राजा डीसीको समूह यति बेला निर्धक्क भएर फर्किएको छ। ज्यान मार्ने उद्योगमा जाहेरी दिन खोज्दा प्रहरी प्रमुख डीएसपी विनोद खिमिरेले इन्कार गर्दै आएका थिए। उनी स्वयं नै पीडक जोगाउने खेलमा लागेको आरोप छ। निरन्तर राजनैतिक दबाव र धम्की आएपछि प्रहरी हवलदार रामकुमार बाठा निरीह भएका हुन्। जिल्लाकै प्रहरी प्रमुखले जाहेरी नलिएर उल्टै हप्कीदप्की गर्न थालेपछि बाठा सम्झौता गर्न बाध्य भएका थिए। उहाँले खै थाहा भने सर, उहाँले त लगभग जति पटक छलफल भयो हाम्रो जसरी पनि मिल्नै गर्छ भन्ने मात्रै कुरो गर्नु भएको छ। भनेको यो घटनालाई मिलाउन मात्रै प्रयत्न गर्नुभयो उहाँले? एकदम मिलाउन मात्रै प्रयत्न गर्नुभयो। मुद्दा दायर भन्ने कुरा कुनै पनि सबै निकाल्नु भने मेरो चाहिँ पटक म जाहेरी लिएर गएको, मेरो जाहेरी अझै पनि त्यही छ सर, चिकरकामै छ। उहाँले चाहिँ त्यो चर्चा गर्ने भन्ने कुरै निकाल्नु जसरी पनि मिल्नै गर्छ भन्ने मात्रै गर्नुहुन्छ। घटना भएको 4-5 दिनसम्म पनि जाहेरी दर्ता नहुँदा हवलदारको स्वास्थ्य अवस्था जटिल बन्दै गएको थियो। पीडितका अनुसार सबैतिरबाट न्याय पाउने आश मरेपछि स्वास्थ्य उपचारका लागि जिल्ला बाहिर जानकै लागि भए पनि उनी सम्झौता गर्न बाध्य भए। कार्यान्वयन गराउने एउटा ऊ जस्तो मान्छेले पनि यसरी हुन्छ भने त्यहाँको मेरो गाउँको मेरो रोल्पा जिल्लाको मान्छेहरूले चाहिँ कतिको न्याय पाओला भन्ने चाहिँ म अहिले महसुस गरिरहेको छु। उहाँहरूको मेरो चाहिँ जाहेरी नलिसकेपछि त म सुरक्षित हुने त छैन सर, त्यस्तो महसुस गर्ने छैन। अब कागज पत्रमा उहाँहरूले चाहिँ सिग्नेचर अब सही चाप गर्नुभयो भने चाहिँ मैले महसुस गर्न सक्छु सर। के थियो घटना? कुटपिटमा परेका हवलदार बाठा प्युठानबाट सुनौलीस्थित दंगामा सरुवा भएका थिए। उनी रमना लिएर बिदामा घर जाँदै गर्दा बाटोमा बसिरहेका स्थानीय माओवादी कार्यकर्ता खिमविक्रम केसीको समूहले कुटपिट गरेको थियो। मोटरसाइकलमा सवार बाठा घर बिदामा गाउँ फर्किँदा बुधबार रोल्पा नगरपालिका स्थित अँधेरी खोलामा कुटिएका थिए। कुटपिटबाट प्रहरी हवलदार बाठाको निधारमा 4वटा टाँका लगाउनु परेको छ। टाउको तथा शरीरका विभिन्न भागमा घाउ तथा खत निलदाम अझै पनि छन्। गत स्थानीय निर्वाचनमा केसी वडाध्यक्षमा पराजित भएका थिए। स्थानीय तहको निर्वाचनकै बेला हवलदारसँग केसीको रेसिपी भएको जनाइएको छ। एकदम त खासै पुलिस 18-19 हजारको दायर खाएर मेरो
उसको अवकाश मेरो काम गर्न लायक पनि छैन भनेर भन्नुभएको छ। अनि त्यसको जवाबमा चाहिँ मैले तपाईँको यस्तै बानी बेहोरा तपाईँको यस्तै बिहेको कारणले चाहिँ चुनाव हार्नु भएको भन्ने चाहिँ पहिला एउटा भएको छ। योभन्दा पहिले नै हो सर, लगभग 2-3 महिना अगाडि। हजुर, उहाँ र मेरो चाहिँ खास विवाद यति मात्रै हो। दोषी कार्यकर्ता जोगाउन वर्षमानको दबाव। यो घटनालाई गुपचुप पार्न सुरुवातदेखि नै नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुनले दबाव दिएको खुल्न आएको छ। नेता पुनको गृह जिल्ला पनि रोल्पा नै हो, त्यसैले आफ्ना गृह जिल्लाका कार्यकर्तालाई चोख्याउन उनले प्रहरी प्रमुखलाई नै दबाव दिएको हल्ला चलेको पीडितले बताएका छन्। एकदम दबाब छ। यो चाहिँ तपाईँहरू सायद पलिटिकल चेक गर्न सक्नुहुन्छ है, माथि हाम्रो वर्षमान सरले नै गर्नुभएको भन्ने बुझिन आएको छ सर। अब सायद त्यो पलिटिकल चेक गरेपछि थाहा हुन्छ होला सर उहाँहरूको। तपाईँले यो कुरा कहाँबाट थाहा पाउनुभयो? वर्षमान पुनले नै यो घटना मिलाउन माथिबाटै दबाब दिइरहनु भएको छ भन्ने कुरा कहाँबाट जानकारी पाउनुभयो? यो जानकारी अब बाहिर सुन्नमा आएको छ यो बजारको यो उसमा। अब यस्तो यथार्थ तथ्य प्रमाणहरू चाहिँ छैन सर। अब सायद मलाई पनि जहाँसम्म लाग्छ उहाँकै कारणले चाहिँ रोकिएको होला। किनभने म एउटा पुलिस विभागको मान्छेले चाहिँ यस्तो अन्यायमा हुन्छ भने के अरू त रोक्ने अरू त छैन नि सर, सम्भावना नै छैन सर। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ रोल्पाका प्रहरी प्रमुख डिएसपी विनोद घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ जोडिने क्रममा हुनुहुन्छ। मैले जानकारी प्राप्त गरे अनुसार यस विषयमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी प्रहरी सङ्गठनभित्रैकै व्यक्ति यसरी अन्यायमा पर्दा प्रहरीको साथ नहुनु अत्यन्त दुर्भाग्यपूर्ण हो र यस विषयमा थप कुराकानी गर्ने हामीले कोसिस गरिरहेका छौँ। किनभने माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुनकै दबाव रहेको र सोही कारण त्यहाँका माओवादी कार्यकर्ताहरूलाई चोख्याउन खोजेको सम्मको आरोप यति बेला रहेको छ र यति बेला हामीसँग जोडिनु भएको छ यस विषयमा कुराकानी गर्नका लागि रोल्पाका प्रहरी निरीक्षक हुनुहुन्छ प्रकाश भुसाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। इन्सपेक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब यो प्रहरी हवलदारमाथि माओवादी कार्यकर्ताले कुटपिट गरेको घटनालाई मिलाउनका लागि चाहिँ तपाईँहरूलाई दबाब आएको हो सर? होइन सर, मिलाउनको लागि त्यस्तो दबाब आएको केही छैन सर। अनि यो दबाब आए जसरी मिलाउन खोजियो, विशेष गरी पीडितको जाहेरी पनि लिएन अहिलेसम्म, किन होला त? जाहेरी नलियो भन्दा पनि हिजो दुई पक्षले छलफल गरेर उहाँहरू आफै राजी खुसीमा हजुर घाइतेको चाहिँ उपचार गर्दा लागेका सम्पूर्ण खर्चहरू हजुर बिहोर्ने गरी पीडक पक्षले चाहिँ माफी मागिसके पछाडि चाहिँ उहाँहरू स्वतःस्फूर्त चाहिँ मिलेर जानुभएको अवस्था छ। तर गत बुधबारको घटना हेर्नुहोस्, तपाईँहरूले जाहेरी पनि लिनु भएन र सँगसँगै यसलाई चाहिँ मिलाउनका लागि भनेर सहमतिमै यो कुरा टुङ्ग्याउनका लागि भनेर तपाईँहरूले चाहिँ यो घटनालाई दबाब दिएको भन्ने किसिमको आरोप छ सर। होइन, यो दबाब कुनै पनि हिसाबले दिएको छैन। माथिबाटै दबाब आयो रे, विशेष गरी माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुनकै दबाब आयो रे भन्ने सुनिएको छ। के हो खास कुरा भनिदिनुहोस् न। सर, त्यो बाहिर के भयो भन्ने विषयमा चाहिँ केही पनि जानकारी भएन। हजुर, यहाँ चाहिँ दुईटै पक्षलाई बोलाएर राजी खुसीले गल्ती गरेको पक्षले चाहिँ माफी मागेको अवस्थामा उपचार खर्च गरिदिने गरी चाहिँ दुवै पक्षले सहमति भएर गएको अवस्था चाहिँ हो। जाहेरी चाहिँ किन लिइएन भनेको, गत बुधबारको घटना एक राष्ट्र सेवकलाई प्रहरीले नै चाहिँ मरणासन्न हुने गरी कुटपिट गर्दाखेरि तपाईँहरूले जाहेरी लिनु भएन। प्रहरी सङ्गठनभित्रकै मान्छेले जाहेरी नलिने, प्रहरी सङ्गठनभित्रकै मान्छे कुटिने, यो के हो सर? यो त अलिकति बुझ्न सकिएन सर। होइन, जाहेरी नलिने भन्ने विषय त हुँदै होइन सर। किन होइन सर? त्यो इन्कार गर्नुभयो तपाईँहरूले, यत्रो दिनसम्म जाहेरी लिनु अझै पनि लिनुभएको छैन। सहमतिमा यो केस मिलाउनुपर्छ भनेर उल्टै दबाब दिइरहनु भएको छ पीडितलाई। होइन, जाहेरी परेकै छैन। हजुर, र अर्को कुरा भनेको चाहिँ जाहेरी लिएर पुग्दा पनि तपाईँहरूले त्यो जाहेरी लिनु भएको छैन सर, भन्नुहोस् न। होइन, जाहेरी परेको छैन र दुईटै पक्षका बिचमा चाहिँ सहमति भएर त्यो सामान्य हिसाबमा चाहिँ प्रहरी कर्मचारी भइसके पछाडि प्रहरी कर्मचारीमाथि कुटिँदा हामी जस्तै वर्दी लाउने मान्छेमा कुटिँदा अर्थात् उसलाई चोट पुग्दाखेरि त हामीलाई पनि चोट पुग्नु हो। हामीले त्यो महसुस गरेर त्यो गम्भीरता बुझेर तदारुकताका साथ एकदम संवेदनशीलताका साथ चाहिँ ती घटनाहरूलाई दिएको र घटनाहरूमा चाहिँ दुईटै पक्ष राजी खुसीले कसैको दबाबमा प्रभावमा कुनै विषयमा नभइकन राजी खुसीले चाहिँ दुईटै पक्षका बिचमा चाहिँ
सहमति गरेको र यो सहमति गर्नुपर्ने खालको केस हो त? एउटा प्रहरी जवानलाई मरणासन्न हुने गरी कुटपिट गरिएको छ, टाउकोमा टाँका लागेको छ, शरीरभरि निलडाम छ, यो मिलाउनु पर्ने, सहमति गर्नुपर्ने केस हो त सर? भन्नुहोस् त। भन्दा पनि अब घटना घटिसके पछाडि एकपक्षीय रूपमा कुनै पनि घटनाहरू नहुने कुराहरू यो सर्वसम्मतिको कुरा सबै जानेकै कुरा हो होइन? प्रहरी जवानलाई यसरी मरणासन्न हुने गरी कुटपिट गरिएको छ, तपाईँहरू जाहेरी लिनुहुन्न भने त्यो प्रहरीले न्याय पाउँदैन भने तपाईँहरूबाट जनताले न्याय पाउँछन् भनेर कसरी विश्वास गर्ने सर? होइन, हामी एउटै परिवारको मान्छे हो, भन्नुहोस् उसलाई गाह्रो पर्दा हामीलाई दुख्नु स्वाभाविक पनि हो। अब उसलाई न्याय नदिने भन्ने हाम्रो कुनै पनि मनसाय चाहिँ होइन, र उसले चाहिँ स्वतः स्फूर्त आफू चाहिँ सहमत भएर हस्ताक्षर गरेको अवस्थामा चाहिँ उसले न्याय पाएन भन्ने चाहिँ त्यति उपयुक्त चाहिँ हुँदैन। कसरी उपयुक्त नहोला सर? अब यो राजनैतिक दबावका कारण तपाईँहरूले आफ्नै परिवारभित्रकै मान्छेलाई पनि अन्याय पर्दा चाहिँ यो किसिमको सहमति गराइदिनु भयो भन्ने आरोप छ। खैर, तपाईँ यो मान्न तयार हुनुहुन्न, यो विषयलाई हामी फलोअप गर्नेछौँ। तर यसरी प्रहरी सङ्गठनभित्रकै मान्छेलाई, प्रहरी जवानलाई अन्याय पर्दा प्रहरीले न्याय दिँदैन भने जनताले कसरी तपाईँहरूबाट न्याय पाउने, यो ठुलो प्रश्न यति बेला उब्जिएको अवस्था छ। यो प्रकरणले समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु सर यहाँलाई। अनि सर, यसलाई यसरी पनि गलत प्रचार चाहिँ नगरियोस् कि प्रहरी जवान चाहिँ कुटिँदा प्रहरीले केही गरेन भन्ने विषय चाहिँ। खै त तपाईँहरूले के गर्नुभयो? सहमति गराउनु भयो बढीमा, अरू के गर्नुभयो भने? पक्षका बीचमा सहमति हुनु ठुलो कुरा हो। अब दुईटै पक्षले राजी खुसीले दबाब प्रभावमा नभइकन राजी खुसीले मिलेको अवस्थामा चाहिँ पीडितले न्याय पाएन, प्रहरीले चाहिँ प्रहरीबाट यो कुरा म तपाईँलाई जानकारी गराइदिन्छु सर। जो पीडित छन् प्रहरी हवलदार, तपाईँको प्रहरी हवलदार अझै पनि सुरक्षित महसुस गरेको छैन, उसले आफू र आफ्नो परिवारको सर। यति कुरा चाहिँ तपाईँहरूलाई हेक्का रहोस्। उहाँको सुरक्षाको जिम्मेवारी एक हिसाबले यहीँको स्थानीय भावनाले हाम्रो जिम्मेवारी पनि हो। उहाँहरूलाई सुरक्षा हुने गरी अब आइन्दा यस्तो खालका कुनै पनि गतिविधिहरू नहुने, उहाँलाई चाहिँ सुरक्षाको महसुस हुने गरी उहाँहरूले भनेअनुसारकै, उहाँहरूकै इच्छाअनुसारको चाहिँ एउटा सहमति पत्र भएको छ सर। उहाँ चाहिँ असुरक्षित हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसमा कुनै पनि सत्यता छैन। सत्यता छैन। हस्, धन्यवाद सर। तपाईँबाट धेरै एक्सपेक्ट मैले गरिनँ। समय र जानकारीका लागि धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यसरी प्रहरी जवानमाथि नै कुटपिट भएको छ। मरणासन्न हुने गरी माओवादीका कार्यकर्ताहरू 8 जनाको समूहमा गएर कुटपिट गरेको अवस्था छ। तर प्रहरीले उल्टै आफ्नै प्रहरी जवानको केसमा सहमति गराइदिएको छ। यो बडो गम्भीर विषय रहेको छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ। अहिले पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विविध विषयहरू कार्यक्रममा समावेश छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, झापाको कचना कवल गाउँपालिका पाठामारी नामक गाउँ आइतबार बिहानै शोकमा डुब्यो। 16 र 17 वर्ष उमेरका 3 बालिकाहरू चिया बगानको बयरको रुखमा झुन्डिएको अवस्थामा फेला परे। मृतकहरू थिए 17 वर्षकी अञ्जली गणेश, 16 वर्षका करिना गणेश र कल्पना गणेश। 3 जना बालिका एकैपटक एउटै रुखमा कसरी मृत अवस्थामा फेला परे? यो हत्या हो भने यस्तो कसरी सम्भव भयो? यदि यो आत्महत्या हो भने झन् रहस्यमय भयो। भन्ने गरिन्छ आत्महत्याको मूल कारण डिप्रेसन हो। डिप्रेसन कुनै सरुवा रोग त होइन। उसो भए 3 जना बालिकाले एकैपटक यस्तो निर्णय कसरी लिए त? प्रहरीका अनुसार यी 3 बालिका चिया बगानमा काम गर्थे। 3 मध्ये 2 जना एउटै हाँगामा र अर्को हाँगामा थिए। एउटा गम्भीर प्रश्न के हो भने हाम्रो समाजमा अनेक खालका तनाव मानिसहरू झेल्न बाध्य छन्। यी बालिकाहरूलाई आखिर त्यस्तो के तनाव पर्यो होला? मानसिक स्वास्थ्य खराब हुनुकै दुखान्त हो कि यो अरू कुनै कारण हो? यो घटना देख्ने सुन्ने जो कोहीको मन भारी हुन्छ। मानिसहरू विचलित हुन सक्छन्। तर हाम्रो देशको सरकारलाई यस्ता कुराले खासै छुँदैन, फरक पर्दैन। घटनालाई मानसिक स्वास्थ्यको दृष्टिले हेर्ने प्रयास गर्दैछौँ। यति बेला यही विषयमा कुराकानी गर्नका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मनोचिकित्सक डाक्टर सुमन प्रसाद अधिकारी। डाक्टर अधिकारी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब यो झापामा एउटै रुखमा एकै उमेर समूहका 3 किशोरी चाहिँ झुन्डिएको अवस्थामा फेला परे होइन? आम रूपमा सुसाइड, डिप्रेसनका कारण
हुने गर्छ भनेर भन्ने गरिन्छ। अब हाम्रो प्रश्न, यो पर्टिकुलर यो घटना चाहिँ डिप्रेसनकै कारण भएको होला अथवा यो तिनै किशोरीहरूलाई डिप्रेसन नै भएका कारणले यो घटना भएको होला अथवा के हो? तपाईँको एनालाइसिस चाहिँ के हो यो घटनालाई लिएर? हजुर, अहिले अब हामीले प्रहरीको प्रारम्भिक अनुसन्धानबाट चाहिँ आत्महत्या भन्ने जस्तो देखिएको भन्ने न्युज चाहिँ सुन्नमा आएको छ होइन। अब एक हिसाबले हामीले भन्नुपर्दा यो मास सुसाइड भन्छौँ अथवा अर्को टर्म भनेको एक्सटेन्डेड सुसाइड पनि भन्छ यस्तो केसलाई। अब यो चाहिँ एक्ज्याक्टली के कारणले भयो भन्ने कुरा चाहिँ अनुसन्धानकै विषय हो, तर यस्तो हुने सम्भावनाहरू चाहिँ हुन्छन्, धेरै घटनाहरू भएका छन् होइन। त्यसमा मैले 4-5वटा कुराहरू चाहिँ जोड्न चाहन्छु के कारणले चाहिँ यस्तो मास सुसाइड हुन सक्दछ भनेर। जस्तै कुनै पनि व्यक्तिमा चाहिँ निराशापन अथवा चिन्तारीपन अथवा सामान्य भनौँ डिप्रेसन भएर त्यसरी सुसाइड गर्ने चान्सहरू हुन्छ र त्यसरी गर्ने बेलामा उसले अरू कुनै व्यक्तिलाई आफ्नो प्रभावमा पारेर उनीहरूलाई पनि गर्ने अथवा कसैले चाहिँ आफूले सुसाइड गर्नु अगाडि अरूलाई चाहिँ मर्डर गरेर कुनै हिसाबले चाहिँ मारेर आफू पनि मर्ने हिसाबको एउटा हुन सक्दछ, त्यसलाई एक्सटेन्डेड सुसाइड भन्छ होइन। अर्को चाहिँ अब यो उमेरको व्यक्तिहरूमा चाहिँ कुनै मादक पदार्थ अथवा लागु पदार्थहरूको प्रभावमा रहेर पो उनीहरूले त्यसरी गरे कि भन्ने पनि एउटा सोच्नु पर्दछ। त्यो चाहिँ अब पोस्टमार्टम गरिसकेपछि उनीहरूको विषय जाँच गर्दाखेरि थाहा हुने कुरा भयो होइन। अर्को पक्ष भनेको उस्तै अब एउटै उमेरका केटीहरू छन्, उनीहरूको चाहिँ पर्सनालिटी ट्रेट भनौँ, कुनै पनि व्यक्तिको जुन व्यक्तित्व हुन्छ त्यो व्यक्तित्वमा धेरै खालको परिवर्तन आउने मध्ये बोर्डरलाइन पर्सनालिटी भन्छ हामीले। यदि उनीहरूको त्यस्तै खालको व्यक्तित्व भएका व्यक्तिहरू छन् र एकअर्काले चाहिँ अब आफूलाई हानि गर्ने त्यो एउटा सम्भावनाहरू रहेको छ भने त्यो कारणले पनि उनीहरूले सुसाइड गरेको हुनसक्छ। र अर्को चाहिँ उनीहरूले आत्महत्या गर्ने सोचाइ नभए पनि अथवा त्यो मर्छु भन्ने विचार नभए पनि आवेगमा आएर अथवा रिस्कको जोखमा होइन त्यस्तो गर्दा पनि यस्तो दुर्घटना जस्तै ज्यान जान सक्ने अवस्था रहन्छ। र अन्त्यमा अर्को 5औं कुरा चाहिँ कुनै पनि व्यक्तिमा चाहिँ त्यो सामूहिक डेलुजन भन्छ हामीले होइन, कुनै एक खालको डर शङ्का अथवा त्यस्तो चिन्ताको विषयहरू केही थियो भने चाहिँ उनीहरूले अर्कामा त्यो सेयर गरेर ल अब हामी एकैचोटि यस्तो नतिजा कुरामा चाहिँ पुगौँ भन्ने हिसाबले सोचेको पनि हुनसक्दछ। हजुर, अब यो सामूहिक दुर्घटना रोक्न सकिने खालको थियो कि अथवा यो टार्न नसकिने मृत्यु थियो, यसलाई तपाईँले कसरी लिनुभएको छ पर्टिकुलरली यो केसलाई एनालाइसिस गर्दा? यसको लागि चाहिँ अब हामीले जो किशोरीहरूले चाहिँ आत्महत्या गर्यो उनीहरूको परिवारको भनौँ अथवा यस्तै अरू केसमा चाहिँ उनीहरूको साइकोलोजिकल अटोप्सी भन्छ कि हामीले, जस्तै ज्यान गइसकेपछि जुन गरिन्छ त्यो पोस्टमार्टम भयो होइन। त्यस्तै गरी उनीहरूको चाहिँ के थियो त मर्नु अगाडिको अवस्थामा चाहिँ उनीहरूको मानसिक अवस्था कस्तो थियो, त्यसपछि उनीहरूको अब पढाइ कस्तो भइरहेको थियो र घर परिवारसँगको सम्बन्ध कस्तो थियो र उनीहरूमा कुनै पनि डिप्रेसनको लक्षणहरू अथवा अरू कुनै मानसिक विचलनको लक्षणहरू आएको थियो कि थिएन गएको 1 हप्ता 2 हप्ता अथवा 1 महिनाको बिचमा, त्यो अवस्थालाई चाहिँ एकचोटि राम्रोसँग केलाएर यदि त्यस्तो थियो भने किन समयमा चाहिँ त्यो कुराहरू चाहिँ पत्ता लागेन, यदि उनीहरू स्कुल कलेज पढ्ने हो भने स्कुल कलेजको साथीहरूले अथवा टिचरले नोटिस गर्यो कि गरेन अथवा घरको व्यक्तिहरूले चाहिँ त्यो कुरालाई चाहिँ ख्याल गर्नुभयो कि भएन, अथवा त्यस्तो डिप्रेसनका लक्षण थिए भने उनीहरूलाई उपचारमा ल्याइएन होइन, अथवा उनीहरूले कुनै लागु पदार्थ मादक पदार्थ खाने गरेका थिए भने त्यो कुरालाई समयमै एड्रेस गर्यो कि गरिएन, त्यो सबै कुरा के थियो भनेर चाहिँ अलिकति फेरि हामीले त्यसलाई केलाउनु चाहिँ जरुरी हुन्छ। यो टार्न सकिने खालको थियो कि नसकिने खालको थियो? सम्भवतः यो टार्न सकिने खालको घटना थियो, तर त्यो के थियो त भन्ने कुरा चाहिँ उनीहरूको अब फेरि विस्तृतमा अब चाहिँ कम्तीमा पनि फेरि जाँच हुनु चाहिँ जरुरी छ। हजुर डाक्टर साहब, जस्तो अब जब कसैले आफ्नो ज्यान आफै लिन्छ भने त्यो बेला आम मानिसहरूले प्रतिक्रिया दिँदै के भन्छन् भने कस्तो कायर रहेछ, कस्तो लाची रहेछ भनेर भन्ने गर्छन्। मानिसहरूले गर्ने यस्तो खालको टीका टिप्पणीप्रति तपाईँको विश्लेषण चाहिँ के छ? अब सुसाइड गर्ने भनेको चाहिँ कायरपन मात्र भन्दा पनि अब हामीले के भन्छ भने कम्तीमा पनि 100 जनामा चाहिँ 40-50 जनाले चाहिँ डिप्रेसनको कारणले सुसाइड गर्छ भन्ने छ होइन। त्यो हुनाले चाहिँ समयमै अब व्यक्तिलाई चाहिँ निराशापन भइराख्दाखेरि चाहिँ मेरो जिन्दगी खतम छ, बेकार छ, अब बाँचेर कुनै पनि काम छैन भनेर जुन एक्सट्रिम त्यो होपलेसनेस भइरहेको हुन्छ त्यतिखेर सानो अलिकति आशा दिन सक्यो भने चाहिँ बचाउन सकिने अवस्था हो, उसलाई होप दिन सकिने हो भने होइन। अब उसले चाहिँ अब एकदमै धेरै तनाव भएर पीडा भएर नै त्यो सुसाइडको बाटो चाहिँ रोजेको हुन्छ। त्यो पुग्नु अगाडि चाहिँ कम्तीमा हामीले
उसलाई अलिकति सहारा दिन सक्यौँ भने चाहिँ त्यसबाट बचाउन सकिने हो। अब ठ्याक्क कायर भन्ने एउटा नभन्ने भन्ने कुरामा त्यसरी त्यो टर्म्सहरू युज गर्नु त्यति ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुर डाक्टर साहब, जस्तो अब मुटु भएको मान्छेलाई मुटुको रोग लाग्न सक्छ, मन भएका मान्छेलाई मनको रोग लाग्न सक्छ, यदि त हामी पनि भन्न सक्ने भयौँ होइन। तर मानसिक रोग र उपचारबारे चर्चा कम हुने अनि डिप्रेसनका कारण चाहिँ ज्यान गुमाएकाहरूलाई चाहिँ लाछी कायर भनेर टिप्पणी मात्रै बढी भइरहने यो खालको चाहिँ किन यो प्रवृत्ति बढी होला, यसको कुनै अर्थ होला र? हजुर, मलाई पनि के लाग्छ भने नि, अब जस्तै कसैको डिप्रेसन छ, उसले गएर साइकेट्रिस्टलाई जाँचायो भने हामीले के भन्छ भने यसले त साइकेट्रिस्टलाई भेटेछ होइन, यो यसको दिमाग पो खराब भएको हो कि अथवा के हो, अथवा यसरी मनोचिकित्सकलाई भेट्नु त ठिक होइन होइन। सधैँ जुन औषधि खानुपर्छ अथवा सधैँ अब यो व्यक्ति एकचोटि पागल भएपछि सधैँ पागल पनि भइरहेको छ भन्ने जुन सोच छ नि, त्यो एकदमै गलत सोच हो। अब साइकेट्रिस्टलाई भेट्नु भन्दैमा सबै खालको रोगहरू पागलपनको रोग हुन्छ भन्ने छैन होइन। सामान्य टाउको दुखाइ, माइग्रेन, त्यसपछि छारे रोग, डिप्रेसन, एङ्जाइटी, धेरै खालका रोगहरू हुन्छन्। त्यो मध्ये कुनै कुनै रोग हुन्छ जसमा चाहिँ डिप्रेसनका लक्षणहरू आउँछन् अनि त्यो डिप्रेसनको कारणले यस्तो सुसाइडसम्म पनि पुग्छ। जब व्यक्तिले सुसाइड गर्छ हामी चाहिँ हामी सोसियल मिडियामा चाहिँ रेस्ट इन पिस होइन, श्रद्धाञ्जली लेख्न चाहिँ हतारिन्छौँ। तर त्यही व्यक्तिले मलाई डिप्रेसन छ, साइकेट्रिस्टलाई भेटाइदिनुहोस् भन्यो भने चाहिँ त्यतिखेर चाहिँ हामी हिचकिचाउँछौँ कि त्यतिखेर चाहिँ उनीहरूलाई सहाराको जरुरी हुन्छ। त्यतिखेर कसैले चाहिँ डाक्टरकोमा लगेर अथवा मनोविदकोमा लगेर भेटाइदिने हो भने डिप्रेसनबाट सुसाइड हुने चान्स धेरै हदसम्म हामीले कन्ट्रोल गर्न सक्छौँ। ठ्याक्कै डाक्टर साहब, अब जस्तो छोटोमा यस्तो समस्याबाट गुज्रिरहेका जो मानिसहरू छन् उनीहरूलाई तत्कालै उपचार गर्न गइहालौँ भन्ने खालको लाग्ने गरी तपाईँको सुझाव चाहिँ के छ? मेरो सुझाव भनेको चाहिँ अब जस्तै कसैलाई चाहिँ सामान्यभन्दा अलिक धेरै समयसम्म चाहिँ निराशा पनि हुन्छ, निद्रा बिग्रिराखेको छ होइन, आफ्नो काममा पढाइमा कन्सन्ट्रेसन छैन र आफ्नो दैनिक जीवनमा असर पर्ने काममा र पढाइमा असर परेको छ भने चाहिँ एकचोटि अब औषधि खानै पर्छ भन्ने जरुरी छैन। कम्तीमा मनोविदलाई गएर मनोचिकित्सकलाई गएर आफ्नो समस्या भनेको खण्डमा चाहिँ त्यसले पनि धेरै हदसम्म चाहिँ राहत मिल्दछ र यस्तो घटनाहरूबाट चाहिँ जोगाउन महत्त्वपूर्ण भूमिका खेल्छ। हस् डाक्टर साहब, यहाँलाई समय र जानकारीका लागि, यो महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा बहस हुन, चर्चा हुन अत्यन्त जरुरी छ, किनभने पछिल्लो समय मानिसहरू डिप्रेसनको शिकार हुने क्रम बढिरहेको छ, जसका कारण यस किसिमका घटनाहरू बढी पनि रहेको छ समाजमा। त्यसकारण यसको चर्चा हुनु र समयमै त्यस्ता मानिसहरू जो समस्या परेका छन् उनीहरूले उपचार पाउन अत्यन्त जरुरी छ। यसबारेमा बहस हुन जरुरी छ। सोही कारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कल सेन्टरका नाममा धन्दा चलाउने गिरोहलाई केही महिना अघि काठमाडौँमा प्रहरीले नियन्त्रणमा लिएको थियो। यो गिरोहले आफ्नै एप मार्फत विशेष गरी भारतीयहरूलाई बिना धितो नगद सापटी दिन्छ। सापटी लिन प्रयोगकर्ताले एप डाउनलोड गर्नुपर्छ। यसरी गिरोहको एप डाउनलोड गरेपछि नेपालमा कल सेन्टर चलाउनेहरूले प्रयोगकर्ताकै मोबाइल ह्याक गर्छन्, निजी सूचनाहरू चोर्छन् र त्यही सूचनाको बलमा ब्ल्याकमेलिङ गर्न थाल्छन्। यस्तो धन्दा काठमाडौँका केही स्थानमा अहिले पनि चलिरहेको छ निरन्तर। यसबारे यसअघि हामीले 2वटा रिपोर्ट सार्वजनिक समेत गरिसकेका छौँ। आइतबार चाहिँ रूपन्देहीमा प्रहरीले एउटा कल सेन्टरमा छापा मारेर केहीलाई नियन्त्रणमा लिएको छ। यो धन्दामा नेपाली, भारतीय र चिनियाहरूको संलग्नता रहेको बताइन्छ पनि। नेपालमा बसेर भारतमा ठगी धन्दा चलाउँदै आएको कल सेन्टरको नयाँ मामिला रूपन्देहीमा प्रहरीले फेला पारेको छ। बुटौलबाट टिभी जर्नलिस्ट विमल पुरीले पठाएको विशेष रिपोर्ट हेरौँ। रूपन्देही प्रहरीले संगठित रूपमा सर्वसाधारणहरूलाई ठगी गर्ने एक गिरोहलाई नियन्त्रणमा लिएको छ। जिल्लाको तिलोत्तमा नगरपालिका 2 जानकी नगरमा रहेको ब्लू स्काई बिजनेस सोलुसन प्रणाली नामक कल सेन्टरबाट सर्वसाधारणहरूलाई ठगी गर्ने गरेको सूचनाको आधारमा छापा मारेर एक भारतीय सहित 9 जना टिम लिडरहरूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटौलले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटौलका प्रहरी नायब परीक्षक तथा कार्यालय प्रमुख ठग बहादुर केसीका अनुसार कल सेन्टरमा कार्यरत 240 जना कर्मचारीसँग सोधपुछ भइरहेको छ। कल सेन्टरबाट फोन कल, वाट्सएपमा म्यासेज, कल मार्फत चिट्ठा पर्यो भन्दै सर्वसाधारणहरूलाई ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय बुटौलका डीएसपी केसीले बताए। विभिन्न एप मार्फत इन्डियनहरूलाई लोन लिने भनेर गरेको र जति पनि हाम्रो वाट्सएप मार्फत तपाईँलाई चिट्ठा पर्यो, तपाईँको भन्सारमा सामान आएको छ अथवा अन्य किसिमका मलाई समस्या पनि तपाईँले यसो भने पैसा हालिदिनुहोस् मेरो एकाउन्टमा भनेर त्यस्तो जति किसिमको फ्रड कामहरू भइरहेको हुन्छ। ती कुराहरू सबै यहाँ चाहिँ नेपालीहरू लगभग अन्दाजी 240 जना 16 देखि 22 वर्षका बच्चाहरूलाई प्रयोग गरेर यो कल सेन्टरबाट गरिएको रहेछ, जसमा चाहिँ
तर इन्डियन दबाङ नाम गरेको व्यक्ति इन्डियन मेन मुख्य लिडर रहेको छ र अहिले हामीले उससहित मुख्य लिडरसहित 9 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। चिनिया र भारतीय नागरिकको लगानीमा सञ्चालित उक्त कल सेन्टरबाट 240 थान मोबाइल, 100 थान कम्प्युटर र गायब ठगीमा संलग्न विभिन्न सामग्री प्रहरीले बरामद गरेको छ। 4 तले भवनको 3वटा फ्ल्याटमा सञ्चालित उक्त कल सेन्टरमा प्रहरीले सिल गरेको छ। सेन्टरबाट सर्वसाधारणलाई थोरै रकमको कर्जा दिने र पछि पीडितको मोबाइल नम्बरमा रहेको कन्ट्याक्ट नम्बर, फेसबुक, मोबाइलमा भएको तस्बिरहरू ह्याक गरी पीडितका आफन्त, साथीभाइ र गायकको मोबाइलमा पीडितको अश्लील तस्बिर, भिडियो पठाएर ब्ल्याकमेल गर्ने काम हुँदै आएको थियो, जसका लागि यो गिरोहले कर्जा दिनु अघि सर्वसाधारणहरूलाई आफैले निर्माण गरेको WhatsApp जस्तै एप डाउनलोड गर्न लगाउने गर्दछन्। त्यही एप्सको सहायताले पीडितहरूको मोबाइल ह्याक गर्दै आएका छन्। सेन्टरका सञ्चालकहरूले कार्यालयमा M1, M2, M3, M4, M5, D-, S1 र S2 लगायत विभिन्न डिपोट वर्गीकरण गरी कर्मचारीहरू खटाएका थिए। उक्त डिपोटका कर्मचारीहरूले सामान्य कुराकानीदेखि लिएर ब्ल्याकमेलसम्म गर्दै आएका थिए। केही महिना अघि काठमाडौँमा पनि 118 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। कल सेन्टरको आवरणमा केही चिनिया र भारतीयले नेपालमा मुकाम बनाएर विशेष गरी भारतीयलाई ठग्दै आएका छन्। काठमाडौँको सिनामङ्गल क्षेत्रमा स्काई वर्ल्ड नामक कल सेन्टर सञ्चालन गर्दै आएका मन्जिल श्रेष्ठलाई बानेश्वर प्रहरीले संरक्षण दिने गरेको बताइन्छ। दर्शक महानुभावहरू, कल सेन्टरबाट यसरी धेरै युवाहरू परिचालित भइरहेका छन् जसले आम सर्वसाधारणलाई विभिन्न बहानामा ठगी गरिरहेका छन्। युवाहरू आफै फँसी त रहेका छन्, सँगसँगै प्रहरीले नै यस्ता कल सेन्टर चलाउनेहरूलाई संरक्षण गरिरहेको सम्मका आरोपहरू लागिरहेको छ। यद्यपि प्रहरीले अहिले 150 जना किशोरीहरूलाई समातेको छ, युवाहरूलाई समातेको छ, तर कारबाही भने ठोस रूपमा गर्न सक्दैन भन्ने खालका कुराहरू पनि छन्, जुन हामीले यसअघि 2वटा रिपोर्ट प्रस्तुत गरेका थियौँ त्यसको दृष्टान्तले पनि बताउँछ। यद्यपि आम सर्वसाधारणलाई सावधानी अपनाउनका लागि सहज होस् भन्ने उद्देश्यले यो रिपोर्ट हामीले कार्यक्रममा समावेश गर्यौँ। जोगिनुहोला, सावधानी अपनाउनु होला भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। आजका लागि म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।